ल त दर्शकबिन म आशिष बान्तको नमस्कार छ। गत केही दिन अघिदेखि हामी पहाडको वर्तमान राजनीति स्थिति चुनावी माहौल विषय लिएर हामी चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। आजको चर्चा परिचर्चामा हामी समक्ष क्रामक्पा नेता सुनिल राई उपस्थित रहनुभएको छ। उहाँ क्रामक्पाको दार्जिलिङ विधानसभा क्षेत्रबाट उम्मेदवार पनि रहनुभएको छ। सुनिलजी, तपाईँलाई आजको चर्चा परिचर्चामा स्वागत छ। नमस्कार, धन्यवाद। सुनिलजी, वर्तमान पहाडको राजनीति चुनावी माहौल सिपिआरएमको वर्तमान स्थिति के कस्तो छ? सिपिआरएमको पक्षबाट यसपालि एउटा नयाँ कुरा गरिएको छ। यो बिरलै हाम्रो राजनीतिको जुन पहाडको राजनीति छ यसमा बिरलै पाइन्छ। हुन त अब पहाडको राजनीति सुरु भएकै माइला बाजे श्रमिक नेता है डम्बरसिंह गुरुङहरू जो पहिला थिए, पहिला श्रमिकहरूकै यो मतलब श्रमिकहरूकै आन्दोलन स्वरूप श्रमिकहरूकै हक अधिकारलाई लिइकन चाहिँ दार्जिलिङमा पहिलो राजनीति स्टार्ट भएको भनेर हामीले सुन्छौँ 42-43 देखि लिएर यता है। अनि आजसम्म तर जब यो नयाँ पार्टीहरू खोलियो है अनि श्रमिकहरूको भोट ब्याङ्कलाई युज गरेर सत्तामा पुग्यो, चियाबारी श्रमिकहरूकै भोटलाई नै अब धार राखेर भोट बटुलेरै आन्दोलनमा को आउँछ? चियाबारी श्रमिकै आउँछ। तर जब आन्दोलन सकिन्छ चियर पाउँछ। कुनै पनि पार्टीले चियाबारी श्रमिकहरूको हितमा काम गर्न सठिक रूपमा गर्न सकिरहेको हामीले देखेका छैनौँ। अनि यसपालि अब म आफैलाई गर्व लाग्छ एउटा क्रामक्पाको एउटा सदस्य। म धेरै ठुलो डक्टरेट होइन, म धेरै करोडपति पनि होइन, केही पनि होइन, एउटा साधारण श्रमिकको छोरा, चियाबारी श्रमिकको छोरा हो। अनि चियाबारी श्रमिकको छोराकै रूपमा यसपालि मलाई इलेक्सनमा उठ्न उहाँहरूले सुযোग दिनुभयो। यसको लागि पार्टीलाई पनि म धन्यवाद दिँदछु है। अनि क्रामक्पाको एउटा टेक थियो हाम्रो, के थियो भने हाम्रो जातीय मुद्दाको निम्ति कुनै पनि इलेक्सन होस् सबैसँग मिलेर पहिला लड्न उयो गर्ने कोसिस गर्ने। अब त्यो भएन भने मिल्नेसँग मिल्ने, यदि त्यो पनि हुँदैन भने चाहिँ हामी एक्लै चुनावमा जाने भन्ने। सुन्नुहोस् न, एउटा कुरा मेनली कुरा तपाईँले भनिहाल्नु भयो, आजसम्मको इतिहासमा श्रमिकहरू केवल भोट ब्याङ्क मात्रै भएको छ, जो अहिले तपाईँले भर्खरै मात्र भन्नुभयो। तर विगतका दिनहरूलाई हेऱ्यौँ भने 34 वर्षको शासनकाल वामफ्रन्टले गरेका थिए। त्यस अवधि त्यो तपाईँहरू पनि त्यसमा हुनुहुन्थ्यो। पछि गएर तपाईँहरूले छुट्टै राज्य गोर्खाल्यान्डको विषय लिएर तपाईँहरू सिपिएमदेखि सिपिआरएम हुनुभयो। खैर त्यो कुरा छाडौँ र आजको वर्तमान ताजा स्थितिमाथि कुरा गरौँ। लेफ्ट एन्ड राइट जो तपाईँहरूले बार भन्दै आउनुभएको छ, वामपन्थीले कहिले पनि बिजेपीसँग हात मिलाउँदैन। तर हामीले बिजेपीसँग हात मिलाउनुको मुख्य कारण त्यही थियो, छुट्टै राज्य गोर्खाल्यान्ड। अनि गतको चुनावमा पनि तपाईँहरूले भारतीय जनता पार्टीलाई सकाउनु भएको थियो। अनि तपाईँहरूले यो एउटा उम्मिद राख्नु भएको थियो आउने दिनमा क्षेत्रीय चुनावहरूमा भारतीय जनता पार्टीले हामीलाई निचै पनि सकाउँछ भन्ने, समर्थन दिन्छ भन्ने तपाईँहरूको मनमा त्यो थियो। तर आज त्यसको विपरीत भएर गएको छ। के लाग्छ तपाईँलाई? होइन, यो एउटा कुरा चाहिँ म स्पष्ट पारिदिन्छु। यो तपाईँहरूमा पनि एउटा भुलभ्रान्ति हुनसक्छ, जनतामा मात्रै नभएर। म सिधा कुरा गर्छु, म 86 मा जन्मेको पोलिटिसियन होइन। एक नम्बर म नेता हो। 96 सालमा सिपिआरएममा आएर सिपिआरएमको राजनीति म गर्छु। 86 दिन अगाडि कसले गोर्खाल्यान्डको नाम गरेर लडाइँ गर्यो है, कसले मान्छे शहीद बनायो, कसले के अरे पञ्चायत इलेक्सन कपै खायो, कसले के गर्यो त्योपट्टि म जान्दिनँ, किनभने मलाई त्यो थाहा छैन। होइन, मैले त त्यो कुरा पनि गरेको छैन। मैले कुरा गर्दैछ तपाईँसँग, सिपिएमसँग तपाईँहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन? सिपिएमले 34 वर्ष शासन गरेन। पछि गएर तपाईँहरू छुट्टै राज्य गोर्खाल्यान्डमाथि तपाईँहरू अलग हुनुभएको हो कि होइन? तर मैले आजको ताजा कुरा गर्दैछु। तपाईँहरूले आज भारतीय जनता पार्टीसँग एउटा एकमुष्ट हुनुभएको थियो 19 को चुनावमा। तर आज जति बेला तपाईँहरूले त्यो उम्मिद राख्नुभएको थियो गोर्खाल्यान्डको विषयवस्तुमाथि र तपाईँहरू आज त्यही उम्मिदमा नै खरा हुनुभएको छ। अनि तपाईँहरूले यो सम्झिनु भएको थियो राष्ट्रिय चुनावमा हामीले बिजेपीलाई समर्थन गर्छौँ गोर्खाल्यान्डको लागि, तर क्षेत्रीय मुद्दा विषय लिएर हामी क्षेत्रीय चुनावमा हामीलाई पनि बिजेपीले समर्थन गर्न सक्छ भन्ने तपाईँहरूको मनमा थियो कि थिएन? दर्शकलाई इमानदारीसँग बताइदिनुहोस्।
इमान्दारीसँग हामीले त्यही भन्दैछौँ त। हामीले गठबन्धनमा दलमा रहेरै चुनावमा जान हामीले चाहेको हो। हामीले अब पत्र पत्रिकामा पनि भनेकै कुरा हो होइन, गठबन्धनमा लिएरै जाने होइन। यो मैले किन क्लियरिफिकेसन दिएँ भनेदेखि यो 86 को कुरा लिएर होइन, तपाईँले जुन सोधिहाल्नुभयो त्यसको इलेक्सन उत्तर दिएको मैले। म 86 को पोलिटिसियन हुँदा सिधै यही उत्तर हो मेरो। म चाहिँ नयाँ पोलिटिसियन हो र नयाँ प्रकारले गर्छु। अनि जुन गठबन्धनमा जाने कुरा छ, गठबन्धनमा हामीले क्लियर भनेको थियौँ कि बिजेपीले आफ्नो गठबन्धनको धर्म निभाउनुपर्छ। हामी चाहिँ पिपिएसको मुद्दा लिएर बिजेपीलाई गठबन्धनमा छौँ 24सम्मको लागि। क्षेत्रीय मुद्दाको लागि चाहिँ क्षेत्रीय तौरमा इलेक्सन उठ्दैछ भनेदेखि चाहिँ क्षेत्रीय दललाई मौका दिनुपर्छ भन्ने हाम्रो कुरा हो। तपाईँको प्रस्ताव त थियो? प्रस्ताव थियो। तर त्यो प्रस्ताव कि मानिलियो? होइन, मानिलिएन। एउटा कुरो भन्नुहोस्, पहाडको धेरै राजनीतिक दलहरूले भारतीय जनता पार्टीमाथि एउटा गम्भीर आरोप लगाउँदै आइरहेको छ, यो पार्टी चाहिँ विस्तारवादी हो भन्ने कुरा राइट हो। के तपाईँले बिजेपी विस्तारवादी नै मान्नुहुन्छ? अहिलेसम्मको सिचुएसनहरू चाहिँ राइट हो। भन्नुभयो त, तपाईँहरूको नजरमा पनि आजको दिनमा भारतीय जनता पार्टी विस्तारवादी भएको छ। तर यो कुरो तपाईँलाई 19 को चुनावमा किन याद भएन र आज किन याद भएन? 19मा पनि हामीले चाहिँ आफ्नो क्यान्डिडेट फाल्टै उठाएको थियौँ है, यो पनि याद गर्नुपर्छ। होइन, मैले हामी बिजेपीमा गएनौँ। लोकसभा चुनावको कुरा गर्दैछु। हेर्नुहोस्, सुन्नुहोस्, 9 को चुनावमा भारतीय जनता पार्टीलाई समर्थन गरेको हो कि होइन? 14 मा तपाईँले गर्नु भएन, अनि 19 को चुनावमा गरेको हो कि होइन? तर यति दिनसम्म तपाईँलाई भारतीय जनता पार्टी चाहिँ विस्तारवादी पार्टी रहेछ भन्ने बुझ्नुमा गाह्रो किन भयो, विलम्ब किन भयो? होइन, यो यस्तो हुन्छ नि त, हामीले चाहिँ अब यहाँ दुईटा छ है, विधानसभाको चुनाव र लोकसभा है। होइन, एउटा कुरो बताउनु, होइन तपाईँले कुरा नखाउनुहोस्, दर्शकलाई इमान्दारीसँगले जवाब दिनुहोस्। तपाईँले जति बेला 19 को चुनावमा तपाईँले भारतीय जनता पार्टीलाई समर्थन गर्नुभएको थियो त्यो राष्ट्रिय मुद्दाको लागि, त्यसपछि जो क्षेत्रीय मुद्दाको जो कुरा हुन्छ, जस्तै बङ्गाल विधानसभा, यो बङ्गाल विधानसभामा क्षेत्रीय कुराहरूको कुरा हुन्छ, उल्लेख हुन्छ, विषय हुन्छ, हो कि होइन? यो क्षेत्रीय चुनावमा चाहिँ बिजेपीले हामीलाई सकाउँछ भन्ने तपाईँहरूको मनमा थियो कि थिएन? सघाउँछ भन्ने त होइन, बिजेपीको गठबन्धन हुन्छ, गठबन्धन चाहिँ हुन्छ भनेको थियो, बिजेपीले हामीलाई सघाइहाल्छ भन्ने चाहिँ हामीले आशा राखेका थियौँ। तर कहीँ न कहीँ तपाईँहरूको एक कुनामा त थियो होइन? एक कुना त होइन नि, त्यो त हुन्छै हुन्छ नि, किनभने अब गठबन्धन भनिसकेपछि अब तपाईँले भारतीय जनता पार्टीलाई के भन्नुहुन्छ? अब भारतीय जनता पार्टी चाहिँ एउटा पार्टी नै हो। अच्छा, अब कुनै पनि पार्टी मैले तपाईँसँग पार्टी त पार्टी हो नि, भारतीय जनता पार्टी राजनीतिक दल हो, राष्ट्रिय दल हो। मैले तपाईँसँग जान्नु चाहेको कुरो, यहाँको क्षेत्रीय दलहरूले भारतीय जनता पार्टीलाई एउटा विस्तारवादी पार्टीको एउटा आरोप लगाइरहेको छ, त्यो हो कि होइन तपाईँको दृष्टिले? होइन, हामी चाहिँ के भन्छौँ भने कुनै पनि राजनीतिक दलले आफ्नै वर्चस्व फैलाउनु उनीहरूले कोसिस गर्छ। यो बिजेपीको पनि राइट छ, किनभने उनीहरू पनि पार्टी हो, हामी पनि पार्टी हो। हामी पार्टीगत स्वार्थमा सोच्छौँ बिजेपीसँग गठबन्धन गयो भने कमसेकम केही अब मान्छेको लागि केही गर्नु सकिन्छ होइन? तर अब बिजेपीले राजनीतिक दल त सबै हो नि, सिपिआरएम पनि हो, गोरामुमो पनि हो, मोर्चा पनि हो, सबै हो नि। तर तपाईँहरूको नजरमा जो 19 को चुनावमा तपाईँले समर्थन दिनुभयो र यो अहिलेको जो चुनाव छ, यो 21 को चुनाव छ, यसमा तपाईँले साथ पाउनु भएन। मैले तपाईँसँग भन्नु चाहेको कुरो, 19 को चुनावमा भारतीय जनता पार्टीले तपाईँहरूको बुई चढेको चढेन? तपाईँहरूको बुई चढेको चढेन? 19 मा चढेको होइन कि हामीले, तपाईँहरूको आङमा चढेको चढे, तपाईँले स्पष्ट भन्नुभयो, स्पष्ट तपाईँहरूको आङमा चढेर उनीहरूले भोट जितेको हो कि होइन? होइन, आङमा चढेको भनिँदैन त्यसलाई आङमा चढेको भनिँदैन। हामीले आफ्नै हाम्रो पहाडको स्वार्थमा हामीले उनीहरूलाई सघाएको आङमा। तपाईँले त्यो पहाडको स्वार्थको लागि तपाईँले भारतीय जनता पार्टीलाई सुन्नुहोस्, भारतीय जनता पार्टीले समर्थन गर्नुभयो। भारतीय जनता पार्टीले आफ्नो सङ्कल्प पत्रमा लेखेको थियो स्थायी राजनीति समाधान 11 जात गोष्ठी। यो दुईवटा कुरो त आजसम्म त भएको छैन। उसो भए 19 को चुनाव जो तपाईँले समर्थन गर्नुभयो, 9 को चुनाव जो समर्थन दिनुभयो गर्नुभयो, जसको फलस्वरूप भारतीय जनता पार्टीले एमपी पाए, संसद पाए, तपाईँले के पाउनुभयो? होइन, यसमा चाहिँ हामीले यसो गरेर भनेको छौँ होइन, तपाईँले के पाउनुभयो दर्शकले भन्नुहोस् न, किनकि तपाईँहरूको आह्वानले गर्दा दर्शकले भोट दिएको, जनताले भोट दिएको नि त। होइन, दर्शकले त अब सुनिरहेको छ है, सुनिरहेको छ, हामीले भन्दैछौँ। अब भने सुन्नु पनि होस् तपाईँले। मेन कुरो के हो भनेदेखि यो जुन पिपिएस र स्थायी राजनीतिक समाधान 11 जनजाति गोष्ठी,
यो 11 जनजाति गोष्ठी भन्ने चाहिँ क्रामाक्पाको मुद्दा होइन। एक्चुअली क्रामाक्पाले भनेको होइन। क्रामाक्पाले एउटा मात्रै भनेको चाहिँ स्थायी राजनीतिक समाधान। त्यसको लागि एमपी अहिले पनि छ। हामीले एमपीलाई गठबन्धन अहिले नै तोड्यौँ भनेको छैनौँ। 24 सम्म हामी पर्खिन्छौँ भन्दैछौँ। 24 सम्म हामी पर्खिन्छौँ। यो क्षेत्रीय मुद्दाको लागि एमएलए इलेक्सनको लागि उनीहरूले सहायता गरेन, ठिक छ, उनीहरूको विचार हो। र हाम्रो विचारमा हामी उठ्नुपर्छ, हामीले यहाँको जनगणको लागि के गर्नुपर्छ भनेर उठेको हो। होइन हेर्नुहोस्, यो तपाईँले गलत बोल्नुहुँदैछ। यो तपाईँले गलत बोल्नु। जनतालाई तपाईँले जो मतदाताहरूलाई जुन कुरोको एस्युरेन्स दिनुभएको थियो, आश्वासन दिनुभएको थियो, त्यो फलस्वरूप आज यो तपाईँको बयान, स्पष्टीकरण जनताको भोटमाथि अन्याय भइरहेको जस्तो मैले फिल गर्दैछु। सायद यो कुरो दर्शकले पनि फिल गरिरहेको हुनसक्छ। किन चाहिँ भन्दाखेरि एउटा कुरो तपाईँ मान्नुहोस् न, भारतीय जनता पार्टीले आफ्नो सङ्कल्प पत्रमा उल्लेख विषयवस्तुहरू पुरा गर्दै आइरहेको छ नि त। एउटा काश्मीरको मुद्दा, जो जटिल मुद्दा थियो, काश्मीर एउटा राज्यलाई 2 भाग बनाउन सक्यो, राम जन्मभूमिको गाडे घाउ समाधान गर्नु सक्यो, 3 तलाक जस्तो जटिल विषयवस्तुहरू समाधान गर्नु सक्यो भनेदेखि दार्जिलिङको एउटा सानो विषयवस्तु जो संविधानमा उल्लेख भएको विषयवस्तु समाधान गर्नु नसक्नु र यहाँको समाधानको लागि सङ्घीय ढाँचाको कुरा गर्नु, यो कहीँ न कहीँ भारतीय जनता पार्टीले तपाईँहरूको भोटमाथि, तपाईँहरूको आह्वानमाथि, तपाईँहरूको यो मित्रतामाथि आघात पुर्याएको जस्तो तपाईँहरूले फिल गर्नुभएको छैन? अहिले नै चाहिँ हामीले फिल गरेको छैनौँ, किनकि टाइम छ, 24 सम्म टाइम छ है। अन्त हामीले कोसिस पनि गर्दैछौँ आफ्नो पक्षबाट। भन्नु मतलब भारतीय जनता पार्टीले तपाईँहरूलाई जो गर्यो त्यो सही गरिरहेछ। सही, साह्रै सही गरेको जस्तो हामीलाई लागेको छैन। फेरि हामीले चाहिँ कोसिस गर्दैछौँ, 24 सम्म पर्खिँदैछौँ। होइन, अब त्यो यस्तो नि त, तपाईँले 9मा भोट दिनुभयो, 9मा पनि केही भएन, यो त तपाईँ मान्नुहुन्छ। त्यो त्यसपछि 14मा भोट भयो, 14मा भला तपाईँले त्यसलाई समर्थन दिनु भएन, अर्कै दललाई समर्थन दिनुभयो। तर 14मा पनि यहाँको जनताले त भोट दिएको, तपाईँहरूको मनभावनी कहीँ न कहीँ थियो होला, गोर्खाल्यान्डको लागि दिइहालौँ, हामी सिपिएमदेखि सिपिआरएम हुनुको कारण पनि गोर्खाल्यान्ड हो, हामी पनि दिइहालौँ भन्ने त निश्चय तपाईँहरूको मनमा भएको थियो होला। 14मा त सरकार गठन भयो, 14मा पनि केही हुनु सकेन। अनि 14 पछि 19मा सङ्कल्प पत्रमा उल्लेख, त्यो प्रचार तपाईँले पनि गर्नुभएको, स्थायी राजनीतिक समाधान भनेको यो हो, त्यो हो, हाबी जाबी तपाईँ खुदीले पनि भाषणमा भन्नुभएको थियो। तर आजसम्म सङ्कल्प पत्रमा उल्लेख गरेको यो पिपिएस न भारतीय जनता पार्टीको नेताले खुलासासँगले यो हो भन्नु सकेको छ, न त सहयोगी दलहरूले नि यो पिपिएस भनेको यही हो भन्नु सकेको छ। होइन, हामी सहयोगी दलहरूको उयसमा अब अरू पार्टीको त म जान्दिनँ। क्रामाक्पाले चाहिँ एउटै बुझेको छ कि पिपिएस भनेको बङ्गालबाट छुट्टै भएर अलग राज्य हाम्रो भनेको चाहिँ उसो भए जो ममता बेनर्जीले पनि पिपिएस भनिरहेछ, त्यो ममता बेनर्जीको पिपिएस पनि यो छुट्टै राज्य गोर्खा नै हो। राज्य बाहिरको व्यवस्था भनेको हामी पश्चिम बङ्गाल राज्यमा हामी बस्न चाहदैनौँ। ममता बेनर्जीले पनि भनेको त छ कि छैन पिपिएस? अब त्यो मैले सुनेको छैन। सिधा हेर्नुहोस्, तपाईँ एउटा राजनीति गर्ने मान्छे, एउटा नेतृत्व गर्ने मान्छे हो। आज तपाईँ जनताको नेतृत्व गरिरहनु भएको छ। तपाईँ जुन श्रमिक सङ्गठनको एउटा कर्मठ नेता हुनुहुन्छ, श्रमिकलाई न्याय दिऊ भन्ने तपाईँको सोच छ भनेदेखि तपाईँले पत्र पत्रिका पढ्नुहुन्न? पढिन्छ नि। उसो पढ्नु भएको छ नि, बङ्गालको मुख्यमन्त्रीले स्थायी राजनीतिक समाधानको कुरा गरेको छ कि छैन? उनीहरूको सङ्कल्प पत्र पनि स्थायी राजनीतिक समाधानको विषय छ भन्ने टिएमसी नेताहरूले बार बार भन्दै आइरहेको छ। भन्नुको मतलब राज्यको पिपिएस र सेन्ट्रलको पिपिएस के उसो अलग अलग हो त तपाईँको सोचमा? हो, अलगै हो। हामी चाहिँ भन्दैछौँ झुट को बोल्दैछ, सेन्ट्रल या स्टेट? अब स्टेटै झुट बोल्छ नि। अलग चाहिँ कसरी चाहिँ पिपिएस पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ बङ्गालबाट छुट्याएर चाहिँ बङ्गालीले दिन्छ भन्ने चाहिँ हामी चाहिँ विश्वास गर्नु सक्दैनौँ नि त्यो कुरा। उसो भए भारतीय जनता पार्टीको नेताहरूले जब गोर्खाल्यान्डको कुरा हुन्छ, जब यहाँको समस्या समाधानको जो विषयमाथि चर्चा हुन्छ, सङ्घीय ढाँचा कुरा किन गर्छ? होइन, त्यो त स्पष्ट भन्नुहोस् न, इमान्दारीसँगले भन्नुहोस्, सङ्घीय ढाँचाको कुरा किन गर्छ? होइन, स्पष्ट कुरा चाहिँ के हो भनेदेखि नि भारतको संविधानले दिएकै छ, कुनै पनि राज्यलाई टुक्राउन सकिन्छ, एक गर्नु सकिन्छ होइन। त्यसले गर्दाखेरि हामी चाहिँ भन्छौँ गोर्खाल्यान्ड बनाएर बङ्गालदेखि अलग राखेर हामीलाई
एउटा छुट्टै राज्य दिनुपर्छ, त्यही हो हाम्रो पर्मनेन्ट पोलिटिकल सोल्युसन क्रामाक्पाले बुझेको। अब त्यो बङ्गालको उसमा त्यो हुँदैन नि। गुमराह गर्नुहुँदैछ, दर्शकलाई गुमराह गर्नुहुन्छ तपाईँ। यो गुमराह नगर्नुहोस्, तपाईँले दर्शकलाई गुमराह नगर्नुहोस्, किनकि दर्शकले हेरिरहेछ तपाईँलाई। तपाईँ आजको दिनमा पार्टीको उम्मेदवार पनि हुनुहुन्छ, भोलिको दिनमा तपाईँलाई त्यो जनताले तपाईँमाथि औँला ठडाउनु सक्छ। त्यसकारण तपाईँ गुमराह नगर्नुहोस्, इमान्दारीसँगले बोल्नुहोस्। जबकि केन्द्रको सरकारले कुनै कुरो गर्छ भनेदेखि अरूको लागि, मैले भन्दैछु अरूको लागि, उसले आफ्नो इच्छा शक्ति देखाउन सक्छ। जस्तो जम्मू काश्मीरको तपाईँलाई मैले उदाहरण दिएँ। जम्मू काश्मीर एउटा स्टेट हो, स्टेटलाई दुई फ्याक्ट बनाउन सक्यो उनीहरूले। तर जबकि गोर्खाहरूको कुरा हुन्छ, गोर्खाहरूको विषयको कुरा हुन्छ, दार्जिलिङको कुरा हुन्छ, तब उसले सङ्घीय ढाँचाको कुरा गर्छ। यो दोहोरी नीति किन हो? दोहोरी नीति किन हो? त्यो त अब केन्द्रको कुरा त केन्द्रले जानेछ कि होइन। आजको दिनमा त तपाईँले भारतीय जनता पार्टीसँग सुन्नुहुन्छ नि त। जबकि भारतीय जनता पार्टी के गर्दैछ, कसो गर्दैछ तपाईँलाई थाहा नहुनु, यो त बडा अचम्मको कुरो हो नि त। होइन, भारतीय जनता पार्टीसँग हामी छौँ एउटा गठबन्धनमा, तर भारतीय जनता पार्टीकै चिन्हमा भोटेर लम्पसार पर्ने त हामी त पार्टी होइन नि त। हामी त माग्ने हो, दिने त केन्द्र हो। तपाईँलाई त स्पष्ट हुनु पर्यो। म तपाईँलाई यही त भन्दैछु, तपाईँको सहयोगी दलको आजको दिनमा सेन्ट्रलमा पूर्ण बहुमतको सरकार छ। त्यसले गर्दा हामी मागिरहेको छौँ। दुई सदनमा पूर्ण बहुमतको सरकार छ, तर पनि सङ्घीय ढाँचाको कुरा किन हुन्छ? जबकि तेलङ्गानाको कुरा हुँदा आन्ध्र प्रदेश विधानसभाले तेलङ्गानाका मागलाई खारिज गरेको थियो, भनेपछि पार्लियामेन्टमा त्यो कुरा पास भयो। सक्दो रहेछ त? सक्छ। जबकि सब कुरो गर्नु सक्छ भनेदेखि हाम्रो लागि गर्नु किन सक्दैन? तपाईँले यो कुरो भारतीय जनता पार्टीको शीर्ष नेतृत्वहरूलाई आजसम्म किन भन्नुभएको छैन? भन्दैछौँ हामी, त्यही त भन्दैछौँ। भन्नुभयो तपाईँले बार भन्नुहुँदैछ, तर तपाईँले भनेको कुरोलाई पत्ता दिएको छैन। भारतीय जनता पार्टीको सरकार सेन्ट्रलमा बहुमतको छ अनि राज्यसभा लोकसभा दुईमा उनीहरूको बहुमत छन्। उहाँहरूको यस सब कुछ हुँदाहुँदै पनि गोर्खाहरूको समस्याको समाधान आजसम्म किन हुन सक्दैन? के जस्तो लाग्छ तपाईँलाई? अब हामीलाई चाहिँ लाग्छ विशेष गरी बङ्गालको यिनीहरूले राजनीति हेर्दैछ। बङ्गालमा सरकार बनाउने नबनाउने कुराहरूमा यिनीहरू उल्झिरहेको जस्तो लाग्छ हामीलाई चाहिँ। अनि अब हामीलाई त हामीले त्यसै सपोर्ट गरेको होइन नि। अब हाम्रो शीर्षस्थ नेतृत्वहरूलाई, बिजेपीको शीर्षस्थ नेतृत्वले फोनद्वारा नै तपाईँको भन्नु मतलब भारतीय जनता पार्टीले पोलिटिकल करेन्सी हेरिरहेको छ। भन्नु मतलब तपाईँहरूले आजसम्मको जो भारतीय जनता पार्टीलाई समर्थन दिइरहनु भएको छ त्यो कहीँ न कहीँ मिथ्या त भएन? किनकि पोलिटिकल करेन्सीको हिसाबले अहिलेसम्मको उयस हेर्दा त अब मिथ्या जस्तै छ कि। तर एउटा भन्नुभयो जो तपाईँले जनतालाई आह्वान गर्नुभएको थियो, एपिल गर्नुभएको थियो, योपालि भारतीय जनता पार्टीलाई भोट दिनुहोस् किनकि यसले मात्रै छुट्टै राज्य गोर्खाल्यान्ड दिन्छ भन्ने तपाईँले आह्वान गर्नुभएको थियो। तपाईँहरूको आह्वान सुनेर जनताले पनि, मतदाताहरूले पनि मतदान गरेको थियो। त्यो आजको दिनमा फिक्का साबित भयो, यही त होइन? फिक्का साबित भइहालेको छ भन्ने चाहिँ हामीलाई त्यति चाहिँ हामी भन्न सक्दैनौँ। किनभने अब टाइम छ नि त। अब कहिलेसम्म पर्खिनुपर्ने हो? 24सम्म चाहिँ 2009 5 साल त्यहाँ बित्यो। 2014 मा तपाईँले समर्थन दिनु भएन, तर पहाडको जनताले मत दिएको थियो। 2014 मा केन्द्रमा भाजपाको सरकार गठन भएको थियो, तर भाजपाले गोर्खाहरूको समस्याको समाधान गरेन। अनि उनीहरूले त्यस समय लेखेका थिए यहाँको समस्यालाई एकदम सहानुभूतिपूर्वक विचार गरिने र एउटा कमिटी गठन गरिने पनि उहाँले उल्लेख गरेको थियो। न त कमिटी नै गठन भयो, न त सहानुभूतिपूर्वक विचार नै गर्यो। अब 19 को कुरा गरौँ। 19 मा पनि तपाईँहरूले भारतीय जनता पार्टीलाई समर्थन गर्नुभयो र भारतीय जनता पार्टीले पिपिएस को कुरा गरेका छन्। तर पिपिएस के हो न त भारतीय जनता पार्टीले स्पष्ट भन्नु सकेको छ, न त सहयोगी दलहरूले। खैर छाडौँ ती कुराहरूलाई र अब हामी मेन मुद्दामा जाउँ। तपाईँ एक श्रमिक नेता हुनुहुन्छ। श्रमिकको लागि आजसम्म तपाईँहरूको पक्षबाट के कति पहल भएको छ? अब तपाईँहरूलाई विदितै भएको कुरा हो, सारा जनतालाई पनि अब म्याक्सिममलाई थाहा छ होला। म चाहिँ यस्तो हो कि अब मै भन्नु भने मेरो पार्टीबाट अब मैले चाहिँ गरेको कार्यहरूमा चाहिँ म चाहिँ अब त्यो कुनै अफिसर भएर राजनीति गरेको छुइनँ, न कुनै उयो भएर एउटा पोस्टमा बसेर एउटा प्युरली श्रमिकको नेता भएर राजनीति गरेको। 2017 को आन्दोलनमा तपाईँहरूलाई थाहा छ होइन? 2017 को आन्दोलन गर्यो नेताहरूले, पहाडको पार्टीले गर्यो।
हामीले त्यहाँ सम्पूर्ण श्रमिकले पूर्ण साथ दिँदै पनि है आन्दोलन सफल भएन। अनि आन्दोलन सफल नहुनुको मुख्य कारण नेताहरूको एउटा इमान्दारिता कम्ती थियो, भएन। तर त्यसको मार्का चाहिँ श्रमिकलाई पर्यो भनेर हामीले फर्स्ट टाइम 15 जुनदेखिको 26 सेप्टेम्बरसम्म आन्दोलन चल्यो। नोभेम्बर 8 तारिकको दिन जिटिए चेयरम्यानलाई हामीले क्षतिपूर्ति दिनुपर्छ 105 दिनको भनेर पहिलो माग गर्ने मै हो है, मैले मागेँ है। तर त्यसमा चाहिँ के भयो भनेदेखि अब क्षतिपूर्ति त पायौँ, सबैले पायो। अब जस्तै अफिसको कर्मचारीले, जिटिएमा काम गर्ने हरेकले पायो म्याक्सिममले। तर चियाबारीको श्रमिकहरूलाई चाहिँ अहिलेसम्म क्षतिपूर्ति दिएन। यो ठुलो विडम्बना। तर जे भए पनि पाउनु त कुनै न कुनै क्षेत्रले पाएको छ। हैन मैले तपाईसँग मैले जान्न चाहेको, तपाईँ श्रमिक नेता हुन्छ, तपाईँले अहिले भर्खरै म त श्रमिकको हितमा काम गर्ने त्यही त। उसो भए तपाईँले जो क्षतिपूर्ति जो डिमान्ड गर्नुभयो जिटिए समक्ष, तपाईँले भन्नुभयो प्रथम व्यक्ति मै नै हो क्षतिपूर्तिको कुरा गर्ने, अनि तपाईँले कुरा पनि राख्नुभयो कि उसो भए तपाईँको सुनाइ भएन? तपाईँले राखेको सुनाइ भएन। त्यो भन्नुभयो के तपाईँलाई जिटिएले पत्याउनु छोड्यो त? उसो भए जिटिएले मलाई नपत्याएको भने नि, सारा श्रमिकको आवाजलाई नपत्याएको भन्छ त्यो चाहिँ। होइन, सुरु त तपाईँले गर्नुभएको थियो नि त, सुरु मैले श्रमिकको पक्षमा गरेको, त्यसले गर्दा श्रमिकको पक्षमा त्यो गर्नुपर्ने हो, गरेन। त्यो जिटिएको सरकारको पनि एउटा दायी हुन्छ कि कुनै पनि ठाउँमा अब पीडित हुँदैछ श्रमिकहरू भने उसलाई दिने त सरकारको पनि दायित्व हो नि। सरकारले सबैलाई घोषणा गर्यो तर चियाबारीलाई घोषणा गरेन, त्यो उनीहरूको ठुलो छ क्या, दायित्व हो, पुरा गरेन। यो एकदम खेदको कुरा। अर्को कुरा 2019मा तपाईँलाई थाहा छ त्यहाँ भोक हडताल बस्यौँ बोनसको लागि है, मिनिमम वेजको लागि हामीले 2013-14 दिनको आन्दोलन गऱ्यौँ, उत्तर कन्या घेराउ पनि गऱ्यौँ। अन्तमा आएर 2017 सालमा मिनिमम वेज हुन्छ भनेर हामीले इन्टरिममा सही गरायो राज्य सरकारको द्वारा। तर त्यो पनि अब 19, 20, 21 बित्यो, तर त्यो गरिएन। अब सरकारको इमान्दारी त यहाँबाट श्रमिकहरूमाथि झल्किन्छ, श्रमिकहरूमाथि राम्रो इमान्दारी त छैन। तर तपाईँको बात काटेँ मैले, तपाईँ नि होइन पटेका पड्काउने अनि त्यो चोक बजारको भित्तामा पोस्टर टाल्ने, जबकि लोकसभामा बिल पास हुँदाखेरि मिनिमम वेजेसको के को बिल पास भयो भनेर तपाईँको पक्षबाट तपाईँले नि पोस्टर टाल्नु भएको जस्तो लाग्छ, अनि तपाईँले नि स्टेटमेन्ट दिए जस्तो लाग्छ तपाईँको पार्टीबाट, हो कि होइन? मिनिमम वेजको हैन, जबकि पार्लिमेन्टमा पास हुँदाखेरि तपाईले पोस्टर टाल्नु भएन। राज्य सरकारको कुरा गर्दैछ नि भएन, त्यो राज्य सरकारको कुरा हो, यो सेन्ट्रल गभर्नमेन्टको कुरा हो। त्यति बेला तपाईले घुमाउनु हुँदैछ। त्यति बेला तपाईको पार्टीको एउटा स्टेटमेन्ट आएको थियो हैन? तपाईले त्यो पेपर मैले ल्याउन सकिन, त्यो स्टेटमेन्ट के आएको थियो भन्दा जबकि सेन्ट्रलले पास गरिसकेपछि, जब पार्लिमेन्टमा पास भइसकेपछि यो त सबैले मान्नु पर्छ र यसलाई त हाम्रो स्वागत योग्य छ भन्ने तपाईहरुको पक्षबाट एउटा यो हो नि। उसो भए खोइ त, उसो भए खोइ स्टेट गभर्नमेन्टको कुरा गर्दै थियो, मिनिमम वेजेस कहिले आउने? हैन, स्टेट गभर्नमेन्टको तपाईले कुरा गर्दै थियो, त्यसलाई ट्विस्ट गरेर फेरि सेन्टरमा हाल्नु भयो हैन? सेन्ट्रल गभर्नमेन्टको कुरा म उत्तर दिदै छु। लु दिनुहोस्। अनि यो कुरा भयो, राज्य सरकारले दिनु सकेन, अनि हामीले सेन्ट्रल गभर्नमेन्टमा गुहार गर्यौं। सेन्ट्रल गभर्नमेन्टमा सबै पार्टी मिलेर अनि जोइन्ट फोरमको एउटा प्रतिनिधि दललाई दिल्ली बोलाएको थियो 2019 मा, सायद 20 तारिकको दिन है। अनि त्यहाँ हामी गयौँ, श्रमिक उयसमा कुरा पनि राख्यौँ हामीले, यस्तो छ, श्रमिकहरूको रोजी कम्ती भएर उनीहरू अहिले पलायन हुँदै जाँदैछ, धेरैवटा बगानहरू बन्द छ जसलाई राज्य सरकारले पनि पत्तो दिएको छैन। यहाँको जस्तै सिङ्ला बगान भयो, यो के भन्छ हाम्रो धोत्रे कलेज भेली बगान दार्जिलिङ क्षेत्रमा पर्ने बगानहरू छ है, यिनीहरू बन्द भयो, तर यसलाई कसले पनि पत्तो दिएन। त्यसले गर्दा अब सेन्ट्रल गभर्नमेन्टले आफ्नो अन्डरमा राखेर चलाउनुपर्छ भन्ने कुराहरू हामीले गऱ्यौँ। र फिलहाल उनीहरूले उयसमा पनि राखे, राज्यसभामा पनि राख्यो, लोकसभामा राखेर पास पनि गर्यो मिनिमम वेज कोड बिल भनेर, वेज कोड बिल बनाएर राख्यो। तर अब अहिले यस्तै छ, अब ढिलाइ हुँदैछ, यसको पनि इम्प्लिमेन्टेसनको पनि ढिलाइ हुँदैछ। अब यो त स्वागत गर्नै पर्ने कुरा हो, एउटा श्रमिकले मिनिमम वेज पाउँदैछ भने त त्यो त स्वागत योग्य कुरा हो, अन्त त्यो त स्वागत गर्नु पर्यो नि। हैन, तपाईलाई स्वागत त गर्नुमा राम्रो कुरो, स्वागत गरेपछि त्यसको परिणाम पनि आउनु पर्यो नि त। स्वागत मात्रै गरेर भएन, त्यो त ढिलाइ हुँदैछ। स्वागत गर्नुहुन्छ हैन, त्यो त ढिलाइ, स्वागत गर्नुहुन्छ, ढिलाइ चाहिँ भएको छ, तर गरेको छैन भन्नु चाहिँ म चाहिँ सक्दिनँ, किनकि त्यो गर्दैछ। उसो भए खै त आउँछ, उसो भए हैन, तपाईले सेन्ट्रलले पास गरिसकेपछि स्टेटले मान्नुपर्छ भन्ने तपाईहरुको पार्टीको एउटा स्टेटमेन्ट पनि थियो, अनि त्यही कुरो तपाईहरुले बार पनि भनिरहनु भएको छ र अहिले भर्खरै पनि तपाईहरुले यो कुरो भन्नुभयो। मैले तपाईसँग जान्नु चाहेको कुरो, जब
पनि सेन्ट्रलले पास गरिसकेपछि स्टेटको त दरकार परेन हैन तपाईको बयान मुताबिक उसो भए खै त मिनिमम वेजेस आउँछ अब त्यो त समय लाग्छ नि ड्राफ्टिङ कानुन बनिन्छ अब त्यो त म एक डेट त दिनु सक्दिन सरकार त होइन तपाईहरु त सहयोगी दल हुनुहुन्छ सहयोगी दल भनेर सरकारले सबै हामीलाई मन्त्री सहयोगी दलको त हर कुरो त खानु पर्ने बुझ्नु पर्ने सेन्ट्रलमा के कस्तो चल्दैछ के कति खिचडी पाक्दैछ त्यो त तपाईलाई याद हुनु पर्ने सहयोगी दल त हो कि तर सरकारले बसेर हामी बीजेपीकै टिकट काटेर बसेछ हैन दो पहाडको 3वटा सिटमाथि हामी कुरा गरौँ हिजो मात्र तपाईहरुको पार्टीले पहाडको 3वटा सिटमाथि उम्मेदवारको घोषणा गरेको छ तीमध्ये तपाई पनि एक उम्मेदवार हुन्छ दार्जिलिङ विधानसभा क्षेत्रबाट अब तपाईको कसरत के कस्तो छ कसरत हामीले त धेरै अगाडि दिनै सुरु गरेका छौं अब जनतालाई के भन्नुहुन्छ जनतालाई के ललिपप देखाउनुहुन्छ यो कति मिठो छ हैन म ललिपप देखाउने क्यारेक्टरको मान्छे होइन हैन उसो भए के तपाई अब चुनावी मुद्दा लिनुहुन्न तपाईहरु त्यो गर्छु भन्नुहुन्न त्यही त हो ललिपप हैन म ललिपप त्यसलाई ललिपप भन्दिन अच्छा के चाहिँ भनिन्छ लु त्यसलाई चाहिँ हाम्रो संघर्ष भन्छु है संघर्षको अब सबै जनतालाई लोभ्याउनु जनतालाई चुनावी मुद्दाका स्वाद चखाउनु यो हाम्रो मुद्दा छ भनेर जनतालाई गजक्के बनाउनु अनि त्यो गजक्के बनाएर आफूमाथि त्यो भोट तान्नु यही त हो चुनावी अरु सधैँ उठ्नेले भन्छ होला कि म चाहिँ तर त्यो ललिपप दिने पक्षमा छुइनँ अच्छा जे म गर्नु सक्छु त्यो म कोशिश गर्छु अच्छा तपाई चुनावी मैदानमा उत्रिसक्नु भएको छ यो तपाईहरु यो टेस्ट मात्रै हो कि 20 मा गएर तपाईहरु ब्याक पनि हुने हो हैन हाम्रो अलि जर्सी मिलेन त्यो कारणले चाहिँ अब यो पालिको म्याच चाहिँ नखेलौं के त्यस्तो के छैन त्यस्तो पक्षमा छैनौ र आज तर हिजो तपाईहरुको पार्टी प्रेसिडेन्टले खुदी नै भन्नुभएको छ उहाँको स्टेटमेन्ट छ त्यतिबेला तपाई पनि साथमा हुनुहुन्थ्यो र उहाँले भन्नुभएको छ के भन्नुभएको छ भन्दाखेरि हामी एउटा सबैलाई लिएर काम गर्ने एउटा सबैलाई एउटा मिलाएर यो उम्मेदवार विषय लिएर हामी गर्ने विचार गर्ने भनेको छ कि भनेको यसमा चाहिँ के छ भने नि हाम्रो त त्यही त पहिल्यै मैले भने नि हामी मिल्नेसँग मिलेर लड्छौं नभए विचार मिल्नेसँग न कोही मिलेन भने हामी एक्लै लड्छौं भन्ने त हाम्रो त कुरा छ भन्नु मतलब भोलिको दिनमा जो तपाईहरुको मन मिल्ने यदि भेट भयो भने तपाईहरु ब्याक हुनुहुन्छ हामीलाई सकौ भन्नु पर्यो नि हामीले अहिलेसम्म त सक्यौं त सबलाई भन्नु मतलब चाहिँ भोलिको दिनमा मिल्नेलाई तपाईहरुले माने आह्वान गर्नुहुन्छ यो पाली चाहिँ हामीलाई सपोर्ट गर्नुहुन्छ हामीलाई सपोर्ट गर्नुपर्छ यत्रो दिन चाहिँ हामीले तपाईहरुलाई गरेकै हो नि यो पाली चाहिँ हामीलाई गर्नुपर्छ हैन यही हैन इन केस त्यो भएन चाहिँ तपाईहरुले आफ्नो आफै लड्ने गर्छ हाम्रो यो चाहिँ अब डिक्लेयर हो अच्छा फेरि तपाईहरुलाई एउटा आह्वान गरे नि कुनै एउटा पोलिटिकल पार्टीले हेर्नुहोस् तपाईहरुले हामीलाई सहयोग गर्नुहोस् किन भन्दाखेरि तपाईहरुको भोट हामीले पायौं भने हाम्रो जित निश्चित छ भन्ने तपाईहरुलाई प्रस्ताव राखे नि अच्छा ठिकै छ नि त यो पाली पनि भन्ने त हुँदैन होला हुँदैन त्यस्तो भइरहेको छ नि अझै पनि भन्दैछ धेरैमा साथीहरु आउँदैछ है हामीलाई सघाउँछ हामी डाइरेक्ट एकदम स्ट्रेट फरवर्ड कुरा गर्दैछौँ यसपालि किनभने अहिलेसम्म हामी सबैलाई सघाएकै हो नि त तपाईहरुले देखेकै हो भनेपछि पट्टी कसिसक्नु भयो पट्टी कसेर मैदानमा उत्रेको ड्रेस तयार भयो अच्छा जुत्ता एकदम बुट कसियो मेरो पक्षमा मैले भन्नु पर्दाखेरि है जनताको लागि के गर्छु भन्नुको अब विधानसभा भनेको यहाँनिर हामीले ठुलो गोर्खाल्यान्डको कुरा उठाउने कुरा होइन सीधा कुरा हैन श्रमिकहरुको यो बन्द बगान खोल्ने अनि यो हेर्नुस् है बन्द बगान खोल्नुको लागि त राज्य सरकारलाई एमएलए ले दबाब त दिन सक्छ नि त एउटा पार्लियामेन्ट उठाउनु त सक्छ विधानसभामा अहिलेसम्म त उठाएन नि यो कुरा उठाउने अनि यो मिनिमम वेज को जुन लागू गर्छ केन्द्रले गर्यो भने राज्यले त्यसलाई झट्ट लागू गर्ने हैन धेरै सुविधाहरु श्रमिकहरुको हितको कुराहरु छ यसलाई हामी उठाउँछौं दार्जिलिङको पानीको समस्याहरु छ हैन अब यो यही मुद्दाहरु हामी अगाडि लगेर बेकारी समस्याहरु अगाडि लगेर हामी जानेछौं त्यति नै हो दार्जिलिङ विधानसभामा 2,41,607 मतदाता छन् तपाईहरुले कति आशा गर्नुहुन्छ अब आशा त सबैले गर्छ नि अब म पनि त्यसै परे एउटा तपाई श्रमिक नेता हुनुहुन्छ तपाईले श्रमिकहरुको लागि धेरै काम गरेको छु र धेरै ठाउँमा बोलेको पनि छु र 105 दिनको वनमा क्षतिपूर्ति पाउनु पर्छ भने प्रथम व्यक्ति मै नै हो भन्ने तपाईले बारबार भनिरहनु भएको छ अहिले भर्खरै पनि भन्नुभयो अब तपाईले यति सारो श्रमिकको लागि गरेपछि तपाईले कति आँकडा कति आशा गर्नु भएको छ
आँकडा त होइन, अब हामी त अब जित्छौँ भनेर लड्छौँ है, अब जित्छौँ अब श्रमिकहरूले साथ दियो भने नजित्ने कुरा होइन। 75% श्रमिकहरू छ। अच्छा न तपाईँहरूले चुनावी मुद्दामा चुनावी मैदान उत्रिने घोषणा गरिसकेपछि चुनावी मुद्दा त निचे पनि होला, 2-4वटा जुन चाहिँ प्रभावशाली जो तपाईँहरूको मनमा पनि लागेको र तपाईँले पनि त्यो कुरो गरिरहेको दर्शकलाई बताइदिनुहोस् न। अब हाम्रो चुनावी मुद्दामा 1 नम्बर चाहिँ अब यो जुन बिजनबारी ब्लक छ है, दार्जिलिङमा पर्ने कुरा गर्दैछु। बिजनबारी ब्लकलाई एकदम बाइफर्केसन गर्नु जरुरी छ, किनभने एकदम धेरै ठुलो ब्लक भएकोले गर्दा अब सिरिखोला 1 नम्बर बुथदेखिको लिएर यहाँसम्म है मान्छेहरू त्यो आएर धेरै कामहरू गर्नु असुविधा पर्छ। त्यसले गर्दा यो एउटा ब्लक बाइफर्केसनको कुरा। अनि जुन बन्द बगानहरू छ यसलाई राज्य सरकारले पुनः खोल्नुपर्छ भनेर यो उसमा विधानसभामा उठाउने कुरा होइन। दार्जिलिङको जुन समस्याहरू छ, पानीहरूको समस्याहरू, यसलाई सुगम गर्ने कुरा। अनि इम्प्लोइमेन्ट जेनेरेटको जुन कुराहरू छ है, स्किमहरू छ, यसलाई अलिकति लागू गराएर बेकारी समस्या हल गर्ने कुराहरूमा हामी जान्छौँ।